नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रक्रियालाई सामसुम पार्ने शीर्ष नेताहरूको प्रयास। पत्नी आर्जु समेत मुछिएपछि कंग्रेस सभापति देउबाको पनि चासो। जग्गाको कित्ता काठ खोल्ने प्रस्ताव। मन्त्रालयमै फिर्ता कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्ने सरकारी नीति कागजमै सीमित। सामाजिक सुरक्षा भत्ताका कारण प्रत्येक वर्ष राज्यलाई अर्बौं व्ययभार थपिँदै वितरण प्रक्रियामा पुनरावलोकन गर्नुपर्ने बेला आएको विज्ञहरूको भनाई। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि विरोध प्रदर्शन चर्कियो। विभिन्न शहरमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप, एकजनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा रियल मड्रिड र म्यान्चेस्टर सिटी बीच बराबरी। के तपाईँ आफ्नो प्रोफेसनल करियरलाई थप उचाइमा पुर्याउन चाहनुहुन्छ? आउनुहोस्, मेट लाइफमा लाइफ इन्स्योरेन्स कन्सल्टेन्टको रूपमा आफूलाई सफलताको शिखरमा पुर्याउनुहोस्। अन्तर्राष्ट्रिय स्तरको तालिम, निरन्तर सिकाइ र विकास साथै थुप्रै दिगो सुविधाहरू प्राप्त गर्ने अवसर लिएर मेट लाइफको प्रोफेसनल टिमको सगौरव, सफल र सम्मानित सदस्य बन्नुहोस्। मेरो आत्मविश्वास, मेरो मेट लाइफ। इन्स्योरेन्स कन्सल्टेन्ट बन्नको लागि www.metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा TRN टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने संगठित गिरोह विरुद्ध प्रहरी अनुसन्धान जति गहिरो हुँदैछ, शीर्षस्थ राजनीतिक नेतृत्वमा बेचैनी उति नै बढ्दैछ। जनतालाई अनागरिक बनाएर मानव तस्करी गर्न पैसा उठाउने निकटस्थहरूलाई बचाउन शीर्ष नेताहरूले सार्वजनिक रूपमा एकअर्कालाई चेतावनी दिने र भित्री कोठामा भने खुसामत गर्ने प्रयास पनि गरिरहेका छन्। गिरोहमाथि प्रहरी हस्तक्षेप सुरु भएको 1.5 महिनामा 10 जना पक्राउ परेका छन्। यसमा सरकार र प्रतिपक्षी दलका शक्तिशाली व्यक्ति पनि मुछिएका छन्। सरकारका बालबला सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई हिरासतमा छन्। पक्राउपूर्जी जारी भएपछि पूर्व उपप्रधानमन्त्री एमाले सचिव तथा सांसद टोप बहादुर रायमाझी फरार रहेका छन्। सत्तारूढ काङ्ग्रेसका पनि शक्तिशाली पात्रको नाम यो प्रकरणमा मुछिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जुलाई 2.5 करोड र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुलाई 6 करोड घुस दिएको भन्दै गिरोहका एक सदस्यले भनेको मानिएको एक अडियो सार्वजनिक भएको छ। आर्जु र मन्जु दुवै सांसद हुन्। अडियोको वैज्ञानिक परीक्षण भइरहेको प्रहरी अधिकारीहरूको भनाइ छ। मंगलबार पनि यो गिरोहका थप 2 सदस्य गोविन्द चौधरी र रामशरण केसी पक्राउ परेका छन्। यसअघि पक्राउ परेका 8 जनाको बयान करिब सकिएको प्रहरी अधिकारीहरूले बताएका छन्। आरोपीहरूले आफूहरूबाट पैसा लिएर पनि काम नगरेको भन्दै रायमाझी र पाण्डे मात्र होइन, आर्जु र खाँड लगायतको नाम लिइसकेका छन्। बयान र अनुसन्धानबाट खुलेका तथ्य प्रमाणको सिलसिला मिलाएर प्रहरी प्रतिवेदन लेखन अघि बढ्न थालेपछि शीर्षस्थ नेताहरू भने मुद्दा कमजोर बनाउने र समग्र अनुसन्धानलाई हात्ती आयो फुस्सा बनाउने प्रयत्नमा रहेका छन्। यो डरलाग्दो अपराधको गाँटो फुकाएर सर्वसाधारणबाट प्रशंसा पाएका गृहमन्त्री नारायण काजी श्रेष्ठ नै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सोमबार साँझ बालकोट पुग्नुभयो। प्रहरी अनुसन्धान पूर्वाग्रही र प्रतिशोधपूर्ण भएको शंका गर्दै आएका ओलीलाई गृहमन्त्रीले कुनै राजनीतिक कारणले भेट्नु भएको होइन। उहाँ आफैले पनि कान्तिपुरसँग भन्नुभयो, ओलीजीले नै जोड गरेपछि भेट भएको हो। ओलीले पार्टी सचिव रायमाझी विरुद्धको पक्राउपूर्जी बारे चासो र चिन्ता राखेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, नक्कली शरणार्थी मामिलामा उहाँले केही चासो र चिन्ता राख्नुभयो। खास गरी एमाले सचिव रायमाझीबारे बढी चासो राख्नुभयो। मैले आरोपितहरू कानुनी दायरामा आउनुपर्ने र त्यही अनुसार अनुसन्धान भइरहेको बताए। यो भ्रष्टाचार मात्र होइन, आफ्नै देशका नागरिकलाई शरणार्थी बनाउने यो धन्दा राष्ट्रघाती अपराध हो। यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसकेको छ। त्यसैले प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न दिनुपर्छ र तपाईँको पनि सहयोग चाहिन्छ भनेर आग्रह गरे। उहाँले सहयोग हुने बताउनु भएको छ। पार्टीका जिम्मेवारी पदाधिकारी जनताबाट निर्वाचित सांसद मानव तस्करी जस्तो गम्भीर मुद्दामा मुछिएपछि कानुनी निकायमा उपस्थित भएर आफ्ना भनाइ राख्नु परेमा फरार हुँदा पनि उनको पार्टीले कुनै कारबाही गरेको छैन। बरु उनको विषयमा चासो र चिन्ता व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि 2 पटक भेटिसक्नु भएको छ। पूर्व प्रधानमन्त्री देउवाले त सुरक्षा र प्रशासनका उच्च अधिकारीलाई विभिन्न माध्यमबाट कुराकानी गरेर आफ्ना मान्छे पर्ने विषयमा चासो राख्नु भएको हो।
गृह मन्त्रालयका एक अधिकारी भन्छन् गिरोहका सदस्य भनिएका व्यक्तिले आर्जुलाई 2.5 करोड र मन्जुलाई 6 करोड दिएको भनेको अडियो सार्वजनिक भएपछि उहाँको चासो बढेको छ। तर यो प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नाम मुछेको विषय उहाँलाई भित्री रूपमा नै पहिले नै थाहा थियो। तर उहाँले खास गरी आर्जु म्याडमका विषयमा धेरै चासो राख्नु भएको छ। यसरी 5 पटक प्रधानमन्त्री भइसकेका नेता आफ्नै परिवारका सदस्यलाई बचाउन सक्रिय हुँदा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै गृहका अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। पार्टी सचिव एवं सांसद टोप बहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि एमाले तत्कालका लागि पर्खा र हेरको रणनीति अंगीकार गर्ने देखिएको छ। पार्टीका केन्द्रीय पदाधिकारी नै प्रकरणमा जोडिएपछि तत्काल उनीमाथि कारबाही गर्ने मनस्थितिमा एमाले देखिन्न। आसन्न केन्द्रीय कमिटी बैठकमा एजेन्डामा छलफल गर्न मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले रायमाझीबारे आन्तरिक कारबाही र अनुसन्धानबारे केही निर्णय नलिए रायमाझीले कानूनी प्रक्रियामा सघाउनु पर्ने निष्कर्ष निकालेको छ। बैठकपछि प्रचार विभाग प्रमुख एवं उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, जुन अनुसन्धानको प्रक्रियामा टोपबहादुर रायमाझीको नाम आएको छ, कानून र विधिको शासन मान्ने पार्टी भएको हुनाले विधि र कानूनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई सघाउनु पर्ने हाम्रो निर्णय छ। रायमाझीको मुद्दामा पार्टीले अहिले पर्खा र हेरको रणनीति अपनाएको एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने आरोप लाग्ने बित्तिकै पक्राउ पूर्जी जारी हुने र निर्वाचित सांसद निलम्बन हुने अवस्था देखियो। केही दिन पर्खदा उहाँ निलम्बन नहुने अवस्था पनि हुन सक्छ। अरू पार्टीका नेताबारे सरकारको रवैया के हुन्छ त्यो पनि हेर्नुपर्छ। पार्टीलाई धेरै क्षति हुने अवस्था आउँदा आन्तरिक कारबाहीदेखि अरू उपाय त हुन्छन् नै, संसदमा एक अङ्क पनि नघटोस् भन्ने चाहना त हुने नै भयो। केही दिन अघि मात्रै हत्या अभियोगमा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी निलम्बनमा परेका थिए। उनलाई वैशाख 19 मा निलम्बन गर्ने निर्णय संघीय संसद सचिवालयले गरेको थियो। हाल प्रतिनिधि सभामा एमालेका 78 सांसद छन्। भविष्यको सम्भावित सत्ता समीकरणमा एक सांसदको महत्वपूर्ण भूमिका भएकाले रायमाझी पनि निलम्बनमा नपरुन् भन्ने एमाले शीर्ष नेताको चाहना छ। पक्राउ पूर्जी जारी हुँदा गृह जिल्ला अर्घाखाँचीमा रहेका रायमाझी काठमाडौँ आउँदै गर्दा बुटवलबाट सम्पर्कविहीन भएका हुन्। कांग्रेस र एमालेका नेताहरू जोडिएपछि नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनको निष्पक्षता नै प्रश्न उठ्न थालेको छ। किताकाट खोल्ने भू उपयोग नियमावली 2079 को संशोधन प्रस्ताव भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा फिर्ता भएको छ। गत जेठ 23 मा जारी भू उपयोग नियमावली 2079 पहिलो पटक संशोधनपछि स्वीकृत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालकै पहलमा वैशाख 5 मा मन्त्री परिषद बैठकले किताकाट खुलाउने निर्णय लिएको थियो। यद्यपि निर्णयले हालसम्म वैधानिकता पाउन सकेको छैन। निर्णय प्रमाणीकरण गरेर कार्यान्वयनका लागि भूमि मन्त्रालयमा पठाउनु पर्ने थियो। तर वैशाख 12 मा किताकाट सम्बन्धी विषय मन्त्री परिषद अन्तर्गतकै आर्थिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय भयो। समितिका सचिव दिनेश भट्टराईका अनुसार नियमावली प्रस्ताव मन्त्री परिषदमा पठाइयो। उहाँले भन्नुभयो, मन्त्री परिषदले सो प्रस्ताव थप संशोधन गरी ल्याउन भन्दै फेरि मन्त्रालयमा पठाएको छ। पालिकाहरूले वर्गीकरण नगर्दा घर जग्गा कारोबार र किताकाटमा कमी आएको थियो। मुलुकमा आर्थिक सङ्कट आउनुमा घर जग्गा कारोबार मुख्य कारण रहेको र त्यसलाई सल्ट्याउने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीले सार्वजनिक कार्यक्रममै बताउँदै आएका थिए। सोही कारण किताकाटलाई सहज बनाउन भू उपयोग नियमावली 2079 संशोधन गर्न लागि हो। अहिले भू उपयोग नियमावलीमाथि संशोधन गर्न पुनः गृह कार्य भइरहेको मन्त्रालयका भूमि व्यवस्थापन महाशाखा सचिव पीताम्बर घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, अझै सहज र सरल ढङ्गले गर्ने गरी भू उपयोग नियमावलीलाई संशोधन गर्न फाइल फिर्ता आएको छ। भूमिको वर्गीकरण र खण्डीकरणलाई अझै सहज बनाउन छलफल भइरहेको छ। पहिलो पटक संशोधन गर्दा मन्त्रालयले भूमि वर्गीकरणको अवधि लम्ब्याउनु पर्ने र अंशबन्डा एवं मोही बाँडफाँडमा 4 आना राख्दा समस्या भएकाले घटाउनु पर्ने सुझाएको थियो। गत जेठ 23 मा नियमावली जारी हुँदा मङ्सिर 23 सम्म कृषि एवं गैर कृषि क्षेत्र छुट्याइसक्नु पर्ने र त्यसपछि 10वटै भागमा वर्गीकरण गर्नुपर्ने नियमावलीमा उल्लेख छ। तर वैशाख 4 सम्म 156 पालिकाले मात्र वर्गीकरण गरेको भूमि व्यवस्थापन विभागको तथ्याङ्क रहेको छ। सरकारले वर्षै पछि कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्ने बताउँदै आए पनि कार्यान्वयन हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षदेखि कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध मिलाउने उल्लेख गर्नुभएको थियो। तर अहिलेसम्म कार्यान्वयनमा आएको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यसका नाममा अहिलेसम्म ल्यान्ड मार्केट सम्बन्धी अवधारणा पत्र बनाउने गरी समिति गठन गरेको छ। तर त्यसबाहेक केही प्रगति
गति छैन। बजेट वक्तव्यको 109 नम्बर बुदामा भनिएको छ, घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक निकायबाट अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षदेखि महानगरपालिका र उपमहानगरपालिकामा सो व्यवस्था कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहमा लागू गरिनेछ। चालु आर्थिक वर्ष सकिने झन्डै 2 महिना मात्रै बाँकी छ, तर सरकारले अहिलेसम्म कार्यविधि नै बनाएको छैन। चालु आर्थिक वर्षको बजेटमा मात्रै होइन, 68-69 बजेट वक्तव्यको 7 नम्बर बुदामा समेत घर जग्गा वा जग्गा खरिद बिक्री सम्बन्धी सम्पूर्ण कार्य कम्पनीका रूपमा दर्ता भए काम गर्ने उल्लेख गरेको थियो। आर्थिक वर्ष 68-69 देखि लागू हुने गरी घर जग्गा वा जग्गा खरिद बिक्री सम्बन्धी सम्पूर्ण कार्य कम्पनीका रूपमा दर्ता भई आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर लिएका दलाल व्यवसायका माध्यमबाट मात्र गर्न पाउने व्यवस्था गरिने भनिएको छ। तर कम्पनीबाट मात्रै घर जग्गा कारोबार बनाउने सरकारको नीति वर्षेनी कागजमा मात्र सीमित छ। चालु आर्थिक वर्षमा सरकारले घर जग्गा कारोबार कम्पनीबाट गर्ने र घट्दो विदेशी मुद्रा सञ्चितको समस्या कम गर्न विदेशी मुद्राबाट नै अपार्टमेन्ट खरिद गर्न सकिने कानुनी व्यवस्था गर्ने बताएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सामाजिक सुरक्षा भत्ताका नाममा राज्यले वर्षेनी अर्बौं रुपियाँ खर्च गर्ने गरेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अपंगता भएका व्यक्ति, लोपान्मुख आदिवासी जनजाति लगायतलाई सरकारले मासिक भत्ता उपलब्ध गराउँदै आएको छ। मुलुकको संविधानले नै नागरिकको सामाजिक सुरक्षाको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। तर बजेट नै विदेशी ऋण लिएर बनाउनु पर्ने देशमा सामाजिक सुरक्षा भत्ताको आर्थिक भार वहन गर्न नसक्ने जोखिम पनि बढाउँदै लगेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख आदिवासी जनजाति तथा सरकारले तोकेका क्षेत्र एवं जिल्ला र देशैभरका दलित समुदायका 5 वर्ष मुनिका बालबालिकालाई सरकारले मासिक भत्ता उपलब्ध गराउँदै आएको छ। विभिन्न 8 क्षेत्रमा वितरण गरिने सामाजिक सुरक्षा भत्ता मार्फत सरकारले वार्षिक 1 खर्ब 5 अर्ब रुपियाँ हाराहारीमा वितरण गर्दै आएको छ। मासिक 532 रुपियाँदेखि अधिकतम 4000 रुपियाँसम्म पाउने लाभान्वितको संख्या हाल 36 लाख हाराहारीमा पुगिसकेको छ। तीमध्ये एकल महिला र विधवाले मासिक 2660, अपाङ्गता भएका व्यक्ति र लोपोन्मुख आदिवासी जनजाति समुदायका व्यक्तिले 3990 रुपियाँ पाउने गरेका छन्। पछिल्लो समय वृद्ध भत्ता पाउने उमेर सरकारले 70बाट 68 वर्षमा झारेपछि यो संख्या थप बढेको छ भने राज्यलाई अतिरिक्त भार समेत थुपरिएको छ। राजनीतिक लाभ हानि एवं भोट ब्याङ्कका रूपमा सस्तो लोकप्रियताका लागि सरकारले सामाजिक सुरक्षा भत्ताका कार्यक्रमलाई प्रोत्साहन गर्दा पनि समस्या भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष एवं अर्थविद डाक्टर डिल्लीराज खनालको तर्क छ। दोहोरो तेह्रो गरेर सामाजिक सुरक्षा दिने सिस्टम छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, राजनीति गर्ने वा अरू हिसाबले चाहिँ यसलाई बढाउँदै लगिएको छ र एउटा चाहिँ सरकारले भार बढिरहेछ, त्यसलाई पूरा गर्न नसक्ने, दिगो नहुने हिसाबले चाहिँ गइरहेछ। यसलाई एउटा बिन्दुमा आएर लक्षित गरेर लिएर जानुपर्छ। अझ पछिल्लो समय के छ भन्नुहुन्छ भने इन्कम थ्रेसहोल्डको एप्रोचमा जसलाई आवश्यक छ त्यसलाई दिने, जो सक्षम छन् तिनको निम्ति चाहिँ आवश्यक पर्दैन भन्ने हिसाबले पनि कतिपय देशमा त्यो प्रयोग भएको छ। त्यसो भएर हामी त्यो दिशामा चाहिँ जानुपर्ने खाँचो र आवश्यकता छ। पछिल्ला वर्ष सामाजिक सुरक्षा सुविधा लिनेको संख्यामा भएको बढोत्तरी र भत्ता दरमा वृद्धि हुँदा त्यसमा सरकारले बिहोर्ने खर्च पनि बढेको हो। उत्पादन र रोजगारी सृजना नहुँदा अर्थतन्त्र कमजोर हुँदै जाने, अर्कोतर्फ वितरणमुखी बजेटको आकार बढ्दै जाँदा वित्तीय सन्तुलन गुम्दै गएको विश्लेषण भएका छन्। 2051 सालमा एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता हाल मासिक 4000 रुपियाँ पुर्याइएको छ। आमदानीका आधारमा आधारभूत आवश्यकतालाई ध्यानमा राखेर सामाजिक सुरक्षा कार्यक्रम तय हुनुपर्ने भए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय संविधानले नै सामाजिक सुरक्षालाई नागरिकको मौलिक हकका रूपमा व्याख्या गरेको छ। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं अर्थविद डाक्टर रेशम थापा सामाजिक सुरक्षाका कार्यक्रम रोक्न नहुने तर पारदर्शितामा ख्याल गर्नुपर्ने तर्क गर्छन्। जतिखेर अर्थतन्त्र सङ्कुचनमा पर्छ त्यो बेला राज्य विस्तारकारी बन्ने हो। राज्यलाई मात्रै अथवा सरकारलाई अप्ठ्यारो पर्यो भन्दा त आम नागरिकलाई त झन् कति अप्ठ्यारो पर्यो होला। त्यो कारणले यो जुन भाष्य निर्माण गरेर हाम्रो चाहिँ आर्थिक अवस्था खलबलिएको छ, त्यो कारणले सामाजिक सुरक्षा भत्ता दिन सक्दैनौँ भन्ने कुराको जुन भाष्य निर्माण भइरहेको छ त्यो भाष्यप्रति नै म कन्भिन्स छैन के पर्सनली चाहिँ। जसरी हामीले इम्प्लिमेन्टेसनमा उदाहरणको लागि जुन 100 रुपियाँ वृद्ध भत्ता बाँड्नलाई 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँसम्मको प्रशासनिक खर्च लाग्ने गरी जुन हामीले
संरचना बनायौँ। अब रेकर्डै नभएको मान्छेलाई चाहिँ 100 जना वृद्ध हुने ठाउँमा चाहिँ अरू 150 जना वृद्ध भनेर कहीँ न कहीँ हामीले यसलाई चाहिँ गलत प्रयोग गर्यौँ भने त्यो चाहिँ नित्यान्त गलत हो, रोक्न पर्यो। तर यो कार्यक्रम आफैमा छुट्याइएको बजेटको कारणले देश विकास नै ठप्प हुन्छ भन्ने कुरा चाहिँ सरासर गलत हो। मुलुक हाल इतिहासकै कमजोर आर्थिक अवस्थाबाट गुज्रिरहेको छ। राजस्वले चालु खर्च पनि धान्न नसक्ने जोखिम उत्तिकै भइरहेका बेला सामाजिक सुरक्षाका नाममा वितरणमुखी बजेटले थप असर गरेको विश्लेषण भएको छ। सरकारले सामाजिक सुरक्षा भत्ताका नाममा वितरण गर्ने बजेटको उपादेयता र लक्षित वर्गको वास्तविक पहिचान गर्न आवश्यक रहेको कतिपयको भनाइ छ। सामाजिक सुरक्षा कार्यक्रमको उपलब्धिबारे समीक्षा गर्नुपर्ने बेला आएको अर्थविद खनाल बताउँछन्। जुन त्यसलाई विस्तार गर्दै लिएर जानु भएको छ, जस्तो 70बाट 68 गर्नुभयो, त्यसले चाहिँ कति दायित्व थप्छ, हाम्रो स्रोत र साधनको अवस्था के छ, अनि त्यो भोलि गएर झन् प्रत्युत्पादक हुने, अर्थतन्त्रमा अर्को ढङ्गले सङ्कट आउने र पुरै कार्यक्रम नै बन्द गर्ने स्थिति कतै उत्पन्न त हुने होइन भन्ने कोणबाट विचार गरेर यो कार्यक्रमलाई विस्तार गर्नुपर्थ्यो। त्यो नगरेको हुनाले गर्दाखेरि पनि आज यो ठाउँमा हामी आइपुगेका छौँ भन्ने मलाई लाग्छ। कमजोर वर्गलाई हेर्ने दायित्व राज्यको भए पनि सामाजिक सुरक्षा भत्ताको कार्यक्रमलाई सरकार र राजनीतिक दलले भने प्रतिष्ठाको विषय बनाउने गरेका छन्। स्रोतको सुनिश्चितता नभइकन सस्तो लोकप्रियताका लागि वितरणमुखी कार्यक्रम घोषणा गर्दा जोखिम भने बढाएको छ। गृह मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा कार्यक्रम हेर्ने राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण विभागका महानिर्देशक रुद्र प्रसाद पण्डित पनि सामाजिक सुरक्षा कार्यक्रमको आर्थिक पाटोको पुनरावलोकन गर्नुपर्ने बेला आएको तर्क गर्छन्। दायित्व चाहिँ बढ्दै गएको छ हैन, यसका अन्य विकल्पहरू के हुन सक्छन् कि भन्ने विषयमा अध्ययन अनुसन्धान गर्ने, त्यसलाई चाहिँ प्रोडक्टिभ क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा अन्य केही उपायहरू हुन सक्छन् कि भनेर खोज अनुसन्धानका विषयहरू हुन्छन्। अन्य सरकारी निकाय, गैर सरकारी निकायहरूले पनि गर्छन्। हामीले पनि यसो आंशिक रूपमा यसो अध्ययन अनुसन्धान गर्ने, यसलाई के गर्दा उल्टो होला भन्ने विचार विमर्शहरू, इस्युजहरू उठ्ने गरिरहेको छ। सरकार आगामी आर्थिक वर्षको बजेट गृह कार्यमा जुटेको छ। बजेट आइरहँदा वृद्ध भत्ता लगायतका अन्य सामाजिक सुरक्षा भत्ताका कार्यक्रम आम चासो बन्दै आएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सामाजिक सुरक्षालाई व्यवस्थित गरी त्यसको भार कम गर्न सरकारलाई यसअघि सुझाव समेत दिएको थियो। राज्यलाई वार्षिक 1 खर्ब रुपियाँ भन्दा बढीको भार पर्ने महत्वाकांक्षी सामाजिक सुरक्षा कार्यक्रमको आर्थिक पारदर्शिता र उपलब्धि खोज्नुपर्ने बेला भने भएको सरोकारवालाको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका लागि स्रोत जुटाउन चुनौतीपूर्ण अवस्था सिर्जना भएको बताउनु भएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षका लागि ल्याइने विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले राजस्व र आन्तरिक ऋणमा मात्र निर्भर हुन सक्ने अवस्था नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, बजेटको स्रोत जुटाउने भने 3 वटा स्रोत, एउटा हाम्रो राजस्व, अर्को नेपालकै ब्याङ्कहरूबाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग। यो 3 वटा भन्दा 4 वटा स्रोत छैन। यी स्रोत जुटाउने समस्या छ। यो वर्षमा हामीले राजस्व जति जुटाउँछु भनेका थियौँ त्यो जुटाउन सकेन। पुँजीगत खर्च पनि न्यून भयो। अर्थमन्त्री महतले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार पुँजीगत खर्च हुन नसक्दा र मौद्रिक नीति लगायत कारणबाट अर्थतन्त्रमा समस्या सिर्जना भएको बताउनुभयो। छलफलका क्रममा राष्ट्रिय सभा सदस्यले बजेटको कार्यान्वयन सुनिश्चित हुने नीति र कार्यक्रम ल्याउन सुझाव दिएका छन्। प्रतिनिधि सभाका सांसदले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने गरी आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे छलफलमा भाग लिँदै सांसदहरूले अर्थतन्त्रलाई गतिशील बनाउने गरी बजेट ल्याउनुपर्ने सुझाव सरकारलाई दिएका छन्। एमाले सांसद योगेश भट्टराईले वर्तमान सत्ता गठबन्धन फेरबदल नभई अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनुभयो। उहाँले सरकार र सरकारका संयन्त्रहरू निष्क्रिय रहेको भन्दै वर्तमान गठबन्धन परिवर्तन नगरी अर्थतन्त्र दुर्घटनामा पर्ने बताउनुभयो। अघिल्लो पटक जोडी प्रधानमन्त्री नेपाली कांग्रेस र अर्थमन्त्री नेकपा माओवादी, अहिलेको जोडी प्रधानमन्त्री माओवादी अर्थमन्त्री नेपाली कांग्रेस। यो जोडी चलिरहेको छ झन्डै 2 वर्षदेखि। यो जोडी चलिरहँदाखेरि प्रधानमन्त्रीजीले फिल्म देखाउने भन्नुभएको छ, राम्रै कलाकारको जोडी छ। यो जोडी चलिरहँदा कस्तो स्थिति देखिन्छ भने स्वयं अर्थमन्त्रीजीले स्वीकार्नु भएको छ। प्रस्तुत भएको बजेटमा लक्ष्य के थियो भने झन्डै 3 खरब जति वैदेशिक ऋण र अनुदानको हामीले आशा गरेका थियौँ। आजसम्म आउँदा त्यो अवस्था झन्डै 60 अरब भन्दा छैन। यसले के देखिन्छ भने यो जोडीलाई हिजो पनि र आज पनि हाम्रा विदेशी दातृ निकायहरूले, अन्तर्राष्ट्रिय समुदायले पत्याएन, ठूला दातृ निकायले पत्याएन। यो जोडी चल्छ कि चल्दैन, यो फिल्म चल्छ कि चल्दैन, अब हामीले हेर्नु पर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमले युवा लक्षित बजेट ल्याउनु पर्ने सुझाव दिनुभयो। युवा पुस्तालाई मुलुक निर्माणमा लगाउन सक्ने योजना बजेट मार्फत अगाडि सार्न उहाँले आग्रह गर्नुभयो। आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। जनमत पार्टीका सांसद सीके राउतले भौतिक पूर्वाधारका लागि नभई मानव विकासमा केन्द्रित बजेट ल्याउनु पर्ने बताउनुभयो। ठूला सडक, विमानस्थल र आयोजनामा मात्रै मोटो बजेट विनियोजन हुने गरेको भन्दै उहाँले अब मानव विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिने छैन कतै पनि लेखिएको छैन। तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका 6 लेनका लोकमार्गहरू, ठुला ठुला विमानस्थलहरू, चुरे संरक्षण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ को लागि रकम अभाव हुन दिने छैन भनेर यहाँ चाहिँ भनिएको अवस्था छ। उता चाहिँ प्रहरीहरू तलब नपाएर रोइराखेका छन् अनि हामीहरू चाहिँ यहाँ स्वास्थ्य सेवाहरू दिन सकेका छैनौँ। तर यता चाहिँ हामी चाहिँ ठुला ठुला भ्यू टावरहरू चाहिँ डाँडा डाँडामा हामी बनाउँदै गइराखेका छौँ। र यो किन भयो भन्दाखेरि कतै न कतै हामीले दशकौँदेखि विकासको गलत मोडेल अभ्यास गर्दै गयौँ। जनता समाजवादी पार्टी जसपाका सांसद उपेन्द्र यादवले जेठमा पुगेर मात्रै धेरै बजेट खर्च हुने परम्पराको अन्त्य गर्न माग गर्नुभयो। विकास बजेट थोरै मात्र खर्च हुने गरेको भन्दै त्यसमा सुधारको आवश्यकता ल्याउनुभयो। विनियोजित पुँजीगत बजेटको लगभग 70% मात्र खर्च हुन सकिरहेको, उक्त खर्चको अधिकतम अंश आर्थिक वर्षको अन्तमा ज्येष्ठ अषाढमा वर्षा लाग्ने अषाढे विकास भन्छौँ हामी, वर्षायाममा हुने गरेकाले आर्थिक अनियमितता गर्न सहज भइरहेछ। अनियमित आर्थिक खर्च, जथाभावी खर्च हुने तर प्रोग्रेस अगाडि नहुने, यो अषाढे यो वर्षायामको चाहिँ विकास कार्यलाई अन्त्य गर्दाखेरि नै राम्रो हुन्छ। सांसदहरूले आर्थिक सूचक संकुचनबाट गुज्रिरहेको अवस्थामा सरकारको स्रोत पनि कमजोर भएकाले वास्तविक आकारको बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालमा खुकुलो मौद्रिक नीति बनाउने समय भइ नसकेको अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले जनाएको छ। अर्थतन्त्रका बाहिर सूचक सकारात्मक रहे पनि जोखिम कायमै रहेकाले खुकुलो मौद्रिक नीति बनाउने बेला भइ नसकेको कोषको दाबी छ। विश्व बजारमा आर्थिक संक्रमणको जोखिम कायमै रहेको मूल्यवृद्धि राष्ट्र ब्याङ्कले इङ्गित गरेको भन्दा धेरै रहेको लगायत कारण पनि मौद्रिक नीति लचिलो बनाउन नहुने कोषको धारणा छ। मंगलबार IMFका डिभिजन डेपुटी चिफ टुरुनेन जार्कपले भन्नुभयो, कुनै पनि निर्णय तथ्याङ्कमा आधारित भएर गर्नुपर्छ। अहिले नेपालको आयात क्रमिक रूपमा बढिरहेको छ, मूल्य वृद्धि पनि उच्च दरमै छ। अहिले बाहिर जोखिम कायमै रहेकाले पनि तत्कालै खुकुलो मौद्रिक नीति ल्याउनु हुँदैन। राष्ट्र ब्याङ्कले स्वायत्त निकायका रूपमा काम गर्न नपाइरहेको समेत कोषले बताएको छ। अझै पनि नेपालमा वित्तीय स्पेस धेरै रहेको कोषको भनाइ छ। यसका लागि अनावश्यक खर्च घटाउने र आवश्यक खर्च बढाउनु पर्ने कोषको सुझाव छ। अर्थतन्त्रको संरचनात्मक सुधारका लागि कडा निर्णय गर्न पनि सरकार पछि हट्न नहुने कोषले बताएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेको विरोधमा भएको प्रदर्शन हिंसात्मक बनेको छ। तेहरिक इन्साफ PTIका अध्यक्ष 70 वर्षीय खानलाई इस्लामाबाद स्थित उच्च अदालत परिसरबाट पक्राउ गरिएको थियो। पक्राउ लगत्तै सुरु भएको प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएको छ। विभिन्न शहरमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप भएको BBCले उल्लेख गरेको छ। खानलाई पक्राउ गरेको विरोधमा भएको प्रदर्शन उग्र बनेपछि सरकारले मुलुकभरको मोबाइल डाटा सर्भिस समेत बन्द गरेको थियो। सेनाका ब्यारेक तथा सैनिक अधिकारी निवास लक्षित प्रदर्शन भइरहेको खानको पार्टी PTIले समर्थकहरूलाई प्रदर्शनमा उत्रिन आह्वान गरेको छ। इस्लामाबाद प्रहरीले खानलाई अल कादिर ट्रस्ट मामिलामा पक्राउ गरेको हो। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा रियल मड्रिड र म्यान्चेस्टर सिटीले बराबरी खेलेका छन्। रियल मड्रिडले घरेलु मैदानमा सान्टियागो बर्नाबाउमा गैराती भएको खेलमा म्यान सिटीसँग 1-1 को बराबरी खेल्दै अङ्क बाड्यो। रियल मड्रिडले अग्रता जोगाउन नसक्दा म्यान सिटीसँग अङ्क बाड्नु परेको हो। खेलको 36औं मिनेटमा रियल मड्रिडका लागि भिनिसियस जुनियरले गोल गरे पनि 67औं मिनेटमा म्यान सिटीका केभिन डी ब्रुयनले बराबरी गोल फर्काए। सेमिफाइनलको दोस्रो लेग अर्को साता म्यान सिटीको घरेलु मैदानमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल पश्चिमी र स्थानीय वायुको सामान्य प्रभाव रहे पनि काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ। हवस् यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।